गुड सर इभिनिङ आजको सबैजनालाई। टपिकमा रहेर अ, अ, हजुरको भनाइ आजको राखिदिनु हुन टपिक हजुर। चाहिँ साप्ताहिक बजार विश्लेषण तथा बजार सुधारको लागि गर्नुपर्ने के गर्नुपर्ने भन्ने चाहिँ टपिक राख्नु भएको रहेछ। साप्ताहिक बजार विश्लेषणमा त अब पछिल्लो 2-3 दिनदेखि मैले जे कुराहरू भनिराखेको छु लगभग तिनै कुराहरू नै हुन्। त मार्केट चाहिँ लगभग एउटा सर्टेन लेभलको बटमिङ प्रोसेसमा अहिले छ र पोसिबली छिट्टै नै एउटा सानो एउटा ह्यान्डसम रिट्रेसमेन्ट र्याली भए पनि मार्केटले जेनेरेट गर्न सक्ने सम्भावना टेक्निकल एभिडेन्सले भनिराखेको छ। एउटा एस्पेक्ट त यो भयो र त्यो एक्सपेक्टेसन अनुसार लगभग 2600-2650 सम्मको रेन्ज चाहिँ मार्केटले तय गर्न सक्ने सम्भावनाको मात्रै कुरा गरेको छु। यहाँ फेरि कतिपय साथीहरूले सम्भावना भनेर भन्नुहुन्छ, ठोकुवा गर्नुहोस् न भनेर भन्नु होला। त्यो चाहिँ ठोकुवा चाहिँ हुँदैन। नोबडी कसैले आजसम्म दुनियाँमा कसैले पनि गरेको छैन र कसैले गर्न पनि सक्दैन। यो कुरा चाहिँ म प्रष्ट गरिदिन्छु। तर टेक्निकल एभिडेन्सले चाहिँ मार्केट चाहिँ अब छिट्टै बाउन्स ब्याक हुनुपर्छ भन्ने खालको सङ्केतहरू दिइराखेको छ। जहाँसम्म बजार सुधारका लागि के गर्नु पर्ला भन्ने कुराहरू मैले लामो समयदेखि यहाँ डिस्कसन पनि सुनिराखेको थिएँ। भोलिको भेलाको लागि पनि हामीले यहाँ डिस्कसन गऱ्यौँ र जुन भेला सम्बन्धी कुरा हो त्यो भेला चाहिँ अब्भियसली राम्रो नियतले गरिएको भेला हो भनेर हामीले सबैले बुझ्नुपर्छ र पोसिबली अब त्यहाँ आउने कुराहरू के होलान्, कस्तो खालको कुराहरू होला, के डिस्कसन होला, त्यो त्यति बेला नै तय होला। जेनरली मैले अब यहाँ आफ्नो भ्यू राख्दाखेरि मैले भोलि पनि त्यो भ्यूहरू यदि मैले कुनै बोल्ने मौका पाएँ भने म त्यो पनि राख्छु। हामीले फर्स्ट अफ अल त के हो भन्दाखेरि अहिलेको वर्तमान स्थितिमा पुँजी बजारको समस्या के हो त्यसलाई आइडेन्टिफाई गर्नु चाहिँ जरुरी छ। इमिडिएट गोल के हो हाम्रो, इमिडिएट फिक्स गर्न सक्ने प्रब्लमहरू कसरी हामीले फिक्स गर्न सक्छौँ र लङ टर्म गोलहरू हामीले के लिएर जानुपर्छ, लङ टर्म इम्प्याक्टका कुराहरू के हुन् भन्ने कुराहरू हो। यहाँ चाहिँ हामीले के सुनिराखेका थियौँ भन्दाखेरि धितोपत्र बोर्डलाई चाहिँ तत्काल मार्जिन ट्रेडिङको सुविधा लागू गर, ब्रोकरहरूले गरेन भने चाहिँ तिमीहरूको लाइसेन्स सस्पेन्स गर्छु या त्यो कारोबार सम्बन्धी के अरे मार्जिन लेन्डिङ सम्बन्धी लाइसेन्सलाई सस्पेन्ड गरिदिन्छु भनेर त्यसको सोल्युसन छैन। हेर्नुहोस् है, अब ब्रोकरले चाहिँ तपाईँको मार्जिन ट्रेडिङ सुविधा दिने हो भने कसरी दिने, कुन व्यवस्थाले दिने? हामी मार्केटको पार्टिसिपेन्ट्स हो, हामीसँग यति इन्टेलेक्चुअल लेभल पनि छैन कि हामीले हाउ क्यान वी गिभ द सोल्युसन्स भन्ने छैन भने यो भेलाको कुनै अर्थ पनि छैन। सोल्युसन ओरिएन्टेड हुनु पर्यो जहिले पनि। हामी चाहिँ के छ भन्दाखेरि प्रब्लमलाई आइडेन्टिफाई त गर्छौँ तर त्यो प्रब्लमको फिक्सिङ के हो भन्ने कुरामा हामीले कहिल्यै पनि विचार गर्दैनौँ। त सल्युसन पनि छ हामीसँग। तपाईँको धितोपत्र बोर्डलाई ब्रोकरलाई तुरुन्त मार्जिन व्यवस्था लागू गर भनेर भन्दैमा के ब्रोकरले चाहिँ मार्जिन दिन सक्ने क्यापासिटीमा छ? तपाईँको 2 करोड 1 करोडका कम्पनीहरूले तपाईँको अरबौँको बजार खरबौँको बजारलाई चाहिँ मार्जिन ट्रेडिङ सुविधा दिन सक्छ? सक्दैन, कदापि सक्दैन हैन। त्यसको लागि सर्टेन सिस्टमहरू हुन्छ। ब्रोकरहरूले एनबिएफसी लाइसेन्स पाउनु पर्यो, उनीहरूले चाहिँ अरू ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सबाट त्यो चाहिँ लोनहरू उठाउनु पर्यो, अनि उठाइसकेपछि दिनु पर्यो र त्यो अरू ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सबाट लोन पाउँदाखेरि त्यो लोनको लागि चाहिँ कोलाट्रल सिक्युरिटिज के राख्ने त ती फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले, यी सबै कुराहरूको व्यवस्था हुनु पर्यो र त्यसरी मार्जिन लेन्डिङ दिँदाखेरि कुन खालको तरिकाहरू गर्ने त? अहिलेको अवस्थामा त कुनै पनि ब्रोकरले मार्जिन ट्रेडिङको सुविधा दिनै सक्दैन। म त त्यो कुरामा विश्वस्त छु। त भनेपछि सिस्टममा प्रब्लम कहाँ छ त, त्यसको सोल्युसन कहाँबाट निकाल्ने त भन्ने कुरामा चाहिँ हामीले फोकस गर्नु पर्यो। र जहाँसम्म 4-12 को कुरा, यहाँ धेरै साथीहरूले के भनिराख्ने 4-12 हुनुपर्छ, 4-12 हुनु हुँदैन, नगरेकै ठिक हो, गरेकै ठिक हो, यो विवादको कुरा नै होइन। मैले सुरुदेखि नै तपाईँलाई के भनिराखेको थिएँ भन्दाखेरि मैले सुरुमा पनि आफ्नो अभिव्यक्तिहरू गरेको थिएँ कि 4-12 भन्ने इट्स नट अ बिग इस्यु फर द मार्केट। यो कुनै ठुलो इस्यु नै होइन। प्रब्लम कहाँ छ भन्दाखेरि रेगुलेटर्सले 4-12 को नीति ल्यायो ल्याएन, द्याट इज डिफ्रेन्ट पार्ट। तर किन लिएर आयो भन्ने कुराको चाहिँ नियतको कुराहरू छ है।
क्यापिटल मार्केटको प्राइसिङलाई टार्गेट गरेर ल्याउने कुनै पनि नीति, चाहे त्यो 4-12 होस् चाहे जुनसुकै होस्, ती सबै नीतिहरू चाहिँ खराब छन् प्राइसिङलाई टार्गेट गरेर, हैन? यदि उसले कुनै नीतिगत व्यवस्था ब्याङ्किङ सिस्टममा त्यस्तो कुनै प्रब्लमहरू आइडेन्टिफाई गरेको थियो, यो मार्केटमा लगानी गर्दाखेरि ठुलो रिस्क देखेको थियो, या फेरि अरू प्रायोरिटी सेक्टर्समा जानुपर्ने लोनहरू तपाईँको टोटल्ली क्यापिटल मार्केटमा गएर ती प्रायोरिटी सेक्टरलाई लोन दिन नसकेको अवस्था थियो भने यो नीति अवश्य जायज थियो। होइन भने तपाईँको क्यापिटल मार्केटको प्राइस बढ्यो, अब मैले यसलाई चाहिँ रोक्नुपर्छ भनेर ल्याउने जुनसुकै नीति, चाहे 4-12 होस् या XYZ होस्, जुनसुकै नीति पनि गलत छ। यो खालको नीतिगत व्यवस्थाहरूलाई हामीले निरुत्साहित गर्नुपर्छ र यस्तो इन्टरफेरेन्स गर्न दिनु हुँदैन भन्ने चाहिँ मेन इस्यु चाहिँ हामीले लिएर जानुपर्छ। जहाँसम्म अहिले इमिडिएट फिक्सिङ के हो त, 4-12लाई हामीले सम्बोधन गर्यौँ भने पनि हुनेवाला के छ त? हुनेवाला केही पनि छैन। ब्याङ्किङले लोन दिन नपाएर छटपटाइराखेका छन्। उनीहरूको लिक्विडिटी सिचुएसन जुन लेन्डिङ क्यापासिटी हो त्यो चाहिँ रिड्युस भएको छ। सिडी रेसियो अलरेडी 90 भन्दा एबभ हिट गरिसकेको छ। अब यसलाई 50 र 100 करोड भनेर भनिदिए पनि केही हुनेवाला छैन। इट इज नट अ इस्यु। सोल्युसन कहाँ हो त भन्दाखेरि अब त्यो ब्याङ्किङमा आएको जुन चाहिँ अहिले सिडी रेसियो 90 भन्दा एबभ जाने समस्या कहाँबाट सिर्जना भयो, त्यसको आइडेन्टिफिकेसन, त्यसको सोल्युसन के हो, त्यसको लागि गभर्मेन्टले गर्न सक्ने चिजहरू के हुन् त, त्यतापट्टि यदि हामीले डिस्कसन फोकस गर्यौँ भने यसले के गर्छ, समग्र हामीले पुँजी बजार मात्रै होइन समग्र अर्थतन्त्रलाई पनि हेर्नु पर्यो। पुँजी बजार एउटा अर्थतन्त्रको पार्ट हो, पुँजी बजार सबै कुरा होइन, हैन? त्यसकारणले हामीले विचार के पुर्याउनु पर्यो भन्दाखेरि हो पुँजी बजारको लगानीकर्ताहरू पीडामा छन्, द्याट इज द रियालिटी। तर अर्थतन्त्र पनि त्यो खालको समस्यामा छ त भनेपछि अर्थतन्त्रलाई नै बचायो भने त पुँजी बजार अटोमेटिकल्ली बच्छ। त भनेपछि त्यहाँ हामीले फोकस गऱ्यौँ भने हाम्रो चाहिँ प्रब्लमको चाहिँ आइडेन्टिफिकेसन र सोल्युसन ओरिएन्टेड कुराहरू चाहिँ हामीले दियौँ र जहिले पनि हामीले इमोसनमा डिसिजन नलिएर एउटा इन्टेलेक्टमा डिसिजन लिनु जरुरी छ। हामीले आफ्नो उद्देश्य परिपूर्ति गर्नको लागि होल सम्पूर्ण इकोनोमीलाई चाहिँ धरापमा राख्न सक्दैनौँ। कतिपय डिमान्डहरू कस्तो हुन्छ भन्दाखेरि हामीले पुँजी बजारको हिसाबले त हामीले डिमान्ड जायज गरेका हुन्छौँ, भयङ्कर जायज हुन्छ, ओहो यस्तो भइदियो भने त भयङ्कर बुल हुन्छ। तर त्यसले नेगेटिभली यदि इकोनोमीमा प्रभाव पार्छ भने फेरि त्यो डिमान्ड चाहिँ कहिल्यै पनि जायज होइन। द फर्स्ट इज आवर इकोनोमी, सेकेन्ड इज द क्यापिटल मार्केट। त्यो कुराबाट हामी हिँड्यौँ। जहाँसम्म अघि जयकृष्ण शारदाजीले भन्नुभएको थियो, एटलिस्ट केही गर्न नसके पनि तपाईँको संस्थागत लगानीकर्तालाई त गभर्मेन्टले यो नेपाल राष्ट्र ब्याङ्कले यो 4-12 को नीति ल्याउनु पर्ने आवश्यकता नै थिएन। यो त सिल्ली थिङ हो, इन्डिभिजुअललाई रेस्ट्रिक्सन लगाए पनि। फेरि कतिपय साथीहरूमा के भ्रम छ भन्दाखेरि इन्डियामा चाहिँ त्यत्रो पैसा दिँदैन त्यहाँ पनि रेस्ट्रिक्ट गरेको छ, फलानु ठाउँमा दिँदैन त्यहाँ पनि रेस्ट्रिक्ट गरेको छ। नो, यो होइन। तपाईँको कस्तो छ भन्दाखेरि कुनै कुनै इन्स्टिट्युसन्सले 2 करोड पनि दिँदैन, कुनै कुनै इन्स्टिट्युसनले 50 लाख मात्रै दिन्छ, कुनै कुनै इन्स्टिट्युसन्सले के भन्छ भन्दाखेरि मार्केट भ्यालु जति छ त्यसको हेयरकट, उनीहरूको एउटा सिस्टम हुन्छ, कुन सेयर्समा लोन दिने, कुन सेयरमा कति % हेयरकट लगाउने, त्यो हेयरकट अनुसार मार्जिन डिसाइड गरेको हुन्छ। होल आजको डेटमा मार्केट भ्यालुएसन के छ त्यसको बेसिसमा चाहिँ लोन दिन्छ र डेली M2M बेसिसमा चाहिँ तपाईँको मार्जिन कलहरू गर्ने गर्दछ। आज किन्यो भोलि नै तपाईँको सर्किट ब्रेकर लगाइदियो, त्यहाँ त तपाईँको 20% इभन फ्युचरमा लिस्टेड भएको कम्पनीहरू छ भने त दे क्यान फल अप टु 90%, 95% पनि एकै दिनमा फल गर्न सक्छ। त्यस्तो केस भइदियो भने अहिले भर्खरै सेयर किन्नु भएको थियो, अहिले भर्खरै तपाईँलाई घर जा भनेर पठाइदिन्छ ब्याङ्कले। त्योसम्म चाहिँ रिस्क एसेसमेन्ट गरेर त्यो खालको रिस्क टोलरेन्स के छ र सिस्टमले अटोमेटिकल्ली सेयर्सहरू यदि मार्जिन ट्रिगर भएको छ, मार्जिन कल भर्न सकेको छैन भने इमिडिएटली काट्ने चलन पनि छ। त भनेपछि होल सिस्टमलाई रिस्कमा हामी राख्न सक्दैनौँ। कहिलेकाहीँ हामीले के भन्छौँ भन्दाखेरि 3 महिनाको लागि मार्जिन कल नगर्दे भनेर हामीले चाहिँ डिमान्ड गर्ने गर्छौँ। अब त्यो आफैमा सिल्लीपन हो। किन नगर्ने हजुर 3 महिनाको लागि डिमान्ड? के अरे उसले मार्जिन कल किन नगर्ने? ब्याङ्क यदि रिस्कमा गएको छ भने त्यसको पैसा कसले भर्छ त फेरि?
त भनेपछि उसले गर्न पाउनु पर्यो, उसले रियल टाइम गर्न पाउनु पर्यो, रिस्क चाहिँ त्यहाँ मिटिगेट गर्ने हो। ब्याङ्कलाई धरापमा पारेर लोन बाँड्दै हिँड भनेर त हामीले डिमान्ड गर्नै हुँदैन, कहिल्यै पनि गर्नु हुँदैन। किन भन्दा ब्याङ्क बचेन भने क्यापिटल मार्केट पनि बच्दैन, त्यो त अभियस कुरा हो। भनेपछि यस्तो कुराहरू चाहिँ हामीले डिस्कसनमा अभियसली ती कुराहरू ल्याउनुपर्छ र कसको इम्प्याक्ट कहाँ हो भन्ने एनालाइसिस गरिसकेपछि होल इकोनोमीलाई चाहिँ हामीले कसरी चाहिँ एउटा राम्रो सुझाव दिन सक्छौँ, राम्रो सल्लाह दिन सक्छौँ, सोल्युसन ओरिएन्टेड चिजहरू लिएर गयौँ भने सायद अथोरिटीमा बसेको मान्छेहरूले पनि सोल्युसन खोजिराखेको छ र सोल्युसन ओरिएन्टेड चिजहरू हामीले डिमान्डहरू लिएर गयौँ भने सायद एड्रेस हुन सक्ने सम्भावना छ। हुन त यो सरकारमा त्यो खालको एटिट्युड छैन, तर पनि हामीले प्रयास गर्न सक्छौँ, एटलिस्ट एउटा एफर्ट लगाउन सक्छौँ। त्यो एफर्ट लगायौँ भने डेफिनेटली कमसेकम हामीले आफ्नो एफर्ट त हामीले त कहीँ चुप लागेर बस्यौँ भन्ने खालको कुरा त हुँदैन। सरकारले सुनोस् नसुनोस्, अभियसली यदि राम्रो सोल्युसन लिएर गयो भने सुन्ने सम्भावना छ भनेर हामीले एक्सपेक्ट गर्ने हो र त्यही अनुसार चाहिँ हामीले अगाडि चाहिँ बढ्नुपर्छ भन्ने मलाई लाग्छ। म लामो बोलिसकेँ, अरू साथीहरू पनि बोल्ने पर्खाइमा हुनुहोला। थ्याङ्क यू भेरी मच। म यति मात्रै भन्न चाहन्छु।